पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच युवराज सर, धेरै धेरै धन्यवाद। आराम हुन्छ पुण्यजी? म ठिकै छु। मन्त्रीको तलब कति हुन्छ हो सर? यस्तै होला, लाख वरिपरि। 1 लाख? अब चुनाव आउनको लागि 2 महिना बाँकी छ होइन? 2 लाख जति चाहिँ यसो चन्दा उठाएर कुलमान घिसिङलाई दिनु पऱ्यो क्या। किन? यिनले त साह्रै नकचरो व्यवहार गरे हेर्नुहोस्। यता रासपाको उपसभापति भइसकेको कुरा चाहिँ एग्रिमेन्टै गरिसकेका छ उनको पार्टीको अध्यक्ष र तपाईँको रवि लामिछानेले। तर म कुनै पनि पार्टीमा छैन, अहिलेसम्म कुनै पार्टीको सदस्यता लिएको छुइनँ भनेर हिजो बोल्नुभयो। अनि यसरी लाज पचाइ पचाइ बोल्नुभन्दा उहाँले 2 महिनाको मन्त्रीको तलब कति पाउने हो त्यति बरु हामी चन्दा उठाएर दिउँ कि भन्ने विचार गरे कि। फेरि यस्तो पनि होला नि त, मन्त्रीको सुखा तलबले मात्रै काम गर्लान्। जो मान्छे नयाँले त नखालान् नि त, नयाँ त अब भ्रष्टाचारै गर्न गएको त नभनौँ न। नयाँको मुख झन् 3टा हुन्छ, पुरानोको मुख 1-2टा हो। नयाँको त बहुमुखी हुन्छन्, यताबाट नि खान्छन्, पूर्वबाट पनि खान्छन्, पश्चिमतिर पनि मुख हुन्छ, उत्तरतिर पनि मुख हुन्छ, दक्षिणतिर पनि मुख हुन्छ, इशानतिर पनि मुख हुन्छ, नैऋत्यतिर पनि मुख हुन्छ, वायव्यतिर सबै जोडमा कोणमा मुख भएका। मुखबाट नि खान्छन्, चाकबाट नि खान्छन्? होइन, मैले मुखबाट भने खाने त मुखैबाट हो कि, तर तपाईँले देख्ने दृश्य मुख एउटा हुन्छ जो भात खाने मुख हुन्छ, खाना खाने। घुस खाने मुख चाहिँ चारैतिर फैलिएको हुन्छ क्या। मैले भनिहालेँ पूर्व पश्चिम उत्तर दक्षिण इशान वायव्य नैऋत्य आग्नेय सबै कोणबाट खान्छन्। अनि यति नकचरो व्यवहार गर्न मिल्छ त सर? उहाँले अस्ति उहाँले सहमति पत्र अहिले बाहिरिसकेको छ। सहमति पत्रको बुदामै चाहिँ रासपाको उपसभापतिमा डिपी अर्याल, स्वर्णिम वाग्ले सहित कुलमान घिसिङ रहने भनेर लेखेको छ। यसो गरौँ न, पहिला उहाँले अब यो भिडियो त 10 वर्षपछि पनि हेर्छन् मान्छेले, 20 वर्षपछि पनि। यो भिडियो मिडियाको अर्काइभमा खोज्न 20 वर्षपछिका, 10 वर्षपछिका, इभन 5 वर्षपछिका दर्शकहरूलाई गाह्रो हुन्छ। यही भिडियो हामीले इन्क्लुड गरिदिउँ भने विथ एभिडेन्स जान्छ नि त। अहिले पो एभाइलेबल छ जताततै। कुलमानजीले बोलेको हो कि होइन भन्ने ऐतिहासिक रेकर्डको लागि म तपाईँलाई एउटा भिडियो सो गर्छु जहाँ उहाँले केही बोल्नु भएको छ, यो हेरौँ ल। दोस्रो यसैमा मैले के थप्न चाहेँ भने तपाईँ यदि नागरिक जगमा बनेको सरकारको मन्त्री हो भने रासपाको नेता कसरी, रासपाको नेता हो भने नागरिक सरकार जगमा बनेको सरकारको मन्त्री कसरी? कसरी राजनीतिक प्रश्न नसोध्नु होला है, राजनीतिक प्रश्न नसोध्नु होला। कसरी प्रश्न राख्न पाउनुपर्छ साथी हो? हैन, प्रश्न यो जेनजीको प्रश्न। दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन। द्याट्स अल। ल भनेपछि यो भिडियो हिजो आएको हो। हिजो भनेको इतिहासको रेकर्डमा फेरि पिएनपी मिडियाको भिडियो 20 वर्षपछि हेर्दा पनि याद रहोस्। 2082 साल पुसको 22 गते बोलेको कुरा हो यो। भन्नाले 2082 साल पुसको 22 भन्दा ठिक केही दिन अगाडि, झन्डै 1 हप्ता अगाडि उहाँ रासपाको वरिष्ठ उपसभापति भइसक्नु भएको छ र तपाईँले भने जस्तो सिग्नेचर गरिसक्नु भएको छ। अब यो कति अराजनीतिक फन्डा हो, कस्तो धन्दा हो, जो मान्छे रासपाको वरिष्ठ उपसभापति भइसक्यो, सेकेन्ड इन कमान्ड भनेर डिक्लियर भएको छ, फोटोहरू आएको छ, सबै कुरा आएको छ। सिर्फ उहाँले म रासपाको वरिष्ठ उपसभापति भए मात्रै मुखले नबनेको हो। अब हुन त कतिले ट्रोल बनाए, होइन उहाँका सदस्य हो त, उपसभापति पो हो पनि भने। तर यसमा एउटा कुरा छ है सर, होला यो कानुनको डौसिङ पहिल्याउने कानुन चाहिँ वकिलहरूले, कुलमानजीले आफैले कहिले बोल्नु भएको छैन म रासपाको नेता भएँ भनेर भन्नु। कानुन आफ्नो ठाउँमा होला सर, पुरानाबाट यस्तै खालका प्रतिक्रिया आए भनेर हामीले नयाँ चाहियो भने यति चाहिँ आएको थिएन। होइन यति त कहिले आएको थिएन। यो त पाखण्डीपनको पनि हद भयो क्या। पराकाष्ठ। त्यो अर्को मन्त्री के भन्छ, मलाई हाम्रा मन्त्रीहरू के भन्छ, कुलमानजी कहीँ कुनै पार्टीमा गएको मलाई थाहा छैन भन्छ सिधै। ऊ आफै घन्टी बजाउन जान्छ। यो त सेटिङ रहेछ नि त। अनि फेरि यो नाटकमा फेरि यो बब्लु गुप्ता भन्ने मन्त्री फेरि जान्छ उता घन्टीकै पार्टीमा उपस्थित हुन्छ होइन। अनि बरु अलिकति मलाई के लाग्यो भने सुशीला कार्की चाहिँ एथिकल हुनुहुँदो रहेछ क्या। उहाँले 3 जना मन्त्रीहरूलाई राजीनामा दिनको लागि आग्रह गर्नुभयो, तर यिनीहरू यति थेचरो रहेछन् कि सर, यति नकचरो रहेछन् कि राजीनामा दिँदैन। इथिकल होइन, लाज गालले गर्दा कानुन त जवाफ दिने ठाउँ नहुनाले आफ्नै वचनको गलपासो लाग्यो। बीबीसीमा उहाँले दिएको इन्टरभ्यू अनुसार कोही मान्छे पनि जो चुनाव लड्छ, दलीय राजनीति गर्छ, उनीहरूलाई म क्याबिनेटमा लिन्न, मन्त्री परिषदमा यदि उनीहरूले पोलिटिकल पोजिसन डिक्लेयर गर्छन् वा चुनाव गर्ने लड्ने घोषणा गर्छन् भने उनीहरूलाई तुरन्त फायर गर्छु भनेर जुन अहिले गइरै मिडियामा हो र बीबीसी नेपाली सेवामा दिएको इन्टरभ्यूको गलपासोको कारण पानीमाथिको ओभानो बन्न हो
उहाँले अनैतिकता कहाँ देखाउनु भएको छ भने उहाँले माग्ने होइन, उहाँ प्राइम मिनिस्टर हो, क्याप्टेन अफ क्याबिनेट हो, निकालिदिने। तपाईँलाई थाहा छ प्रधानमन्त्री भनेको अल इन अल हो, भिटो हुन्छ। उहाँले हरेक मन्त्रीको राजीनामा आफ्नो कोर्टको गोजीमा बोकेर हिँड्नुहुन्छ। उहाँले त फायर गर्ने हो नि, ल राजीनामा दिनुहोस् एक शब्द भन्ने हो, एक आध घन्टामा ल्याएनन् भने तपाईँलाई पदबाट बर्खास्त गरिएको छ भनेर सूचना तथा सञ्चार मन्त्री बबु गुप्ता र यी कमसेकम कुलमान घिसिङजी तीनजनालाई फायर गर्ने अधिकार, कर्तव्य र दायित्व उहाँको हो। उहाँले पनि नाटक गरिरहनु भएको छ। उहाँले अब के न्यारेटिभ्स बनाउँदै हुनुहुन्छ भने खोइ उहाँले स्वीकार गर्नु भएन आफू दलको सदस्य भएको, मैले कसरी हटाउँ भनेर भन्न उहाँले पृष्ठभूमि बनाएको हो। यो सबै डिजाइन हो। तर यसभित्र राजनीतिभित्रको राजनीति, कथाभित्रको कथा, व्यथाभित्रको उपव्यथाको छुट्टै च्याप्टरको रहस्योद्घाटन चाहिँ यो जेम्स बोन्डको मुभीका स्पाईहरूले अर्थात् आर्थर कानन डायलको सर्लक होम्सका पात्रहरूले मात्रै यसको उत्खनन गर्न सक्लान्। एउटा कुरो निवेदन गरौँ, भन्नुहोस् न, त्यही छ। यसको अर्को पाटो भाइसे भरसम्म जाउँ त। कुलमानजीको बारेमा एउटा कुरा सनसनीखेज आएको थियो, प्रचण्डजीले पनि भन्नुभयो, भरत दाहालले पनि भन्नुभयो। त्यो पाटोबाट हेर्ने हो भने यो चिज अझ रहस्यात्मक, अझ अदृश्य शक्ति केन्द्रको हात र यहाँ बालन शाहलाई प्रधानमन्त्री बनाउन अपहरण शैलीमा ककल्ला ल्याइयो र ककल्ला सिग्नेचरमा थिच्न लगाइयो, ककल्ला रासोपा बनाइयो भन्ने किस्साको एउटा पाटो पक्षलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन, ध्यान दिनुपर्छ। अब हामीले कुलमानजीको बचाउ गरेको होइन, तर यसको एउटा रहस्यमय पाटो हेर्ने हो भने के कुलमानजी हाँसी खुसी राजी खुसी रासोपा भएको हो अनि कुलमानजीको पार्टीभित्र रासोपामा मिल्नु हुँदैन भन्ने दृढ मतको आधारमा उहाँ युटर्न गर्न खोजेको हो के कुलमानजी आफ्नो चुनावी अभियानलाई गति दिनको लागि केही समय क्याबिनेटमा रहेर राजीनामा दिएर तालमेलको स्थितिमा मात्रै रासोपासँग चुनाव लड्दै हुनुहुन्छ, उज्यालो पार्टी बचाएर तालमेल गर्दै उहाँ अगाडि बढ्न चाहनुहुन्छ। यसको सङ्केत चाहिँ कहाँ आउँछ भने कुलमानजी उपसभापति भइसकेपछि पनि उहाँले आफ्ना केही मानिसहरूलाई निर्वाचन आयोगमा पठाएर त्यो समानुपातिक लिस्ट हेरफेर गर्न खोज्नु भएको थियो। पहिले हामीले रसिद काटिसकेका छौँ, हाम्रो लिस्टमा सदर गर्नु पर्यो भन्ने अनुप उपाध्याय सहितको टोलीलाई निर्वाचन आयोगले सुशीला कार्कीको टेलिफोन आएको हुनाले नाजवाफ फर्काइदियो। यो कानुन त मिल्दैन, गैर कानुनी हुन्छ भनेर पठाइदिए पनि उहाँहरूको स्ट्रेटेजी मैले के देखेँ भने रीमा विश्वकर्मा लगायत एकाध मान्छे समानुपातिक लिस्टबाट आउँछन्, जस्तो एकनाथ ढकाल आयो नि त, उनको पार्टी त छुट्टै थियो नि, एउटा नजिर त छ नि त। एकनाथ ढकालको कुन्नी के जाति परिवार नियोजन पार्टी हो कि परिवारवादी पार्टी, त्यो होलीवानवाला पार्टीले नेकपा एमालेसँग प्याचअप गरेर निर्वाचन आयोगमा आफ्नो पार्टीको अस्तित्व बचाएरै एमालेको तर्फबाट अनैतिक तरिकाले यी होलीवानवाला एकनाथ ढकाल सांसद चुनिए समानुपातिक। अनि उनले के भनिरहेका थिए भने होइन हौ म त परिवारवादी दलै हुँ भने। 2048 सालमा पद्मरत्न तुलाधर एमाले थिएनन्, मल्ल के सुन्दर एमाले थिएनन्, तर उनीहरूले सूर्य चुनाव चिन्हबाट चुनाव लडेर पोहोर साल अलिकति बाल कमल थापा सांसद हुनबाट जोगिए, उनी पनि एमालेको सूर्य चिन्हबाट उठे। भनाइको मतलब यसरी कुलमानले आफ्नो रासोपाको घन्टी चुनाव चिन्ह अन्तर्गत समानुपातिक ढोक्सामा आएको मतको आधारमा बढीमा एक दुईजना सांसद उनको होला, रीमा कन्फर्म छ, अर्को कोही होला। प्रकाश सपुत नि छन् नि? प्रकाश सपुत यिनको होइन, बालेनको हो प्रकाश सपुत, यिनको राम लामा हो। राम लामा, अब त्यो पनि नाम फिर्ता लिन्छु भन्थे के नाटक गरिरहेछन् कुन्नी। अब यो मैले बुझेसम्म चाहिँ मेरो त्यहाँ आफन्त पनि हुनुहुन्छ एकजना केन्द्रीय सदस्य, म नाम लिन चाहन्न। होइन, मैले नबुझेको कुरा क्या, अस्ति एकता सभा चाहिँ उहाँहरूले राख्नु भएको थियो रासोपाले, न कुलमान गए न बालेन गए। बालेन दिनभरि महानगरपालिकामा जान्छन्, आफ्नो काम गर्छन्, बेलुका उता जुवागलतिर जान्छन् रे। यी कुलमान पनि घन्टीघर अहिलेसम्म पुगेका छैनन् क्या। यिनीहरूले नाम मात्रको एकता गरिरहेको जस्तो देखाएको छु क्या। हेर्नुहोस् त, तपाईँको रासोपाको यत्रो हाई थियो, यत्रो क्रेज थियो, समानुपातिकमा पहिलो नम्बरमा यिनीहरूको मान्छे होइन। यो तपाईँले भनेको कुरा त्यो कन्स्पिरेसी थ्योरीसँग त कतै मिल्दैन। यिनीहरूले ल्याएको समानुपातिकको मान्छे पहिलो नम्बरमा, रासोपाका समानुपातिकहरू पछिल्लो लास्ट लाइनमा होइन। अनि अहिले तपाईँ यिनीहरू न पार्टी कार्यालय जान्छन् होइन, अनि फेरि आफ्ना मान्छेहरू केन्द्रीय कमिटीमा पनि पठाएका छन्। यो रासोपा हाइज्याक गर्ने, रविलाई जेल पठाएर चाहिँ आफू प्रधानमन्त्री हुने यिनीहरूको दाउ हो कि क्या छ? यस्तो बालन शाह
अहिले रवि लामिछानेको रविले पार्टी त आफ्नै खुट्टामा आफैले बन्चरो हानेछन् जस्तो फिल भइरहेको छ मलाई भित्रभित्र किन अहिले यहाँ सबै फस्दैछन्। रवि मात्रै होइन, बालेन मात्रै होइन, कुलमान मात्रै होइन। यसबाट सिर्फ फाइदा भयो भने बालेनमा मात्रै हुने देख्छु म। त्यसको पनि म व्याख्या गर्छु। बालेन शाह लिभिङ टुगेदर बसे, लिभ इन रिलेसनमा छन् रवि लामिछानेसँग। आई लभ यु भने मात्रै हुन्, त्यो पनि आई हेट यु टाइपको हो, किनभने एफ यु फुवाला शब्द प्रयोग गरिसकेका छन् रवि लामिछानेको निम्ति, राष्ट्रपाको निम्ति। उनी हात मिलाउनु पनि चाहँदैनन्। कुलमान चाहिँ अपहरण गरेर जग्गेबाट लैएकी बेहुली जस्तो, जो जतिखेर नि भाग्न चाहन्छ र डिभोर्स गर्न चाहन्छ। कुलमानजीको दाउ मैले तपाईँलाई भनिदिइहालेँ। कुलमान अहिले पनि भाग्न चाहन्छन्। अरे त्यो त देखिएकै छ त। कुलमानजीको मुख हाँसेको छ, मन हाँसेको छ। तपाईँले कुलमानजी एकदम चङ्गा हँसिलो भएर छाती पिटेर कुलमानजी फटा मान्छे कसरी हाँसोस् त भने त्यस्तो फटा रहेछ, राष्ट्रिय फटा रहेछ नि। अब त्यो अनलाइन खबरले त लेखेको लेखै छ। नेपाल भारतको सम्बन्धमा समेत तपाईँको दरार आउने गरी कुलमानजीले एकपक्षीय रूपमा सम्झौता रद्द गरे होइन, जबकि त्यसमा नेपाललाई घाटा लाग्ने थियो। यद्यपि त्यो घाटा 40 करोड रुपियाँ झ्वाम हुने गरी कमिसनको चक्करमा कसरी हाँसोस् त्यस्तो मान्छे। हिजो अझ के भन्दैछन् उनी भने त्यो पत्रकार अनि त्यो लेख्ने मान्छेहरू के ऊर्जा विज्ञ हुन् भनेर उनी कता थर्काउँदै थिए। अनि त्यो पत्रकारले केही नबुझिकन लेख्यो होला त। होइन, त्यहाँ अथेन्टिक कुराहरू छ। ऊर्जा विज्ञ हुन इन्जिनियरिङ पढेर मात्रै ऊर्जा विज्ञ हुँदैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईँले कुनै दिन चन्द्रमणि प्रसाई भन्ने व्यक्ति भेट्नुहोस् अथवा प्रदीप प्रसाईजी भेट्नुहोस्, उहाँहरू यो तपाईँको हाइड्रो इन्जिनियरिङ सम्बन्धी महारथ हासिल गरेको हुनुहुन्छ। उहाँहरूले मसिनो सूचना प्राप्त गर्नुहुन्छ। के पुलिसको सूचना लिनको लागि पुलिसै हुनुपर्छ? अपराध अनुसन्धान शाखाको एसपी नै हुनुपर्छ क्राइम बिट हेर्नको लागि? तपाईँलाई एउटा कुरा भनौँ, अमेरिका, युरोप, भारत, हामी कहाँ चाहिँ अलिकति बिट कमजोर छ। पहिला त राम्रै थियो। अहिले पनि नेपालको मूलधारको मिडियामा सरोजराज अधिकारीसँग त मर्र गए प्रहरी प्रशासन र आर्मीका मान्छेले सूचना लिन्थे। क्राइम बिट हेर्ने क्राइम रिपोर्टरसँग यति ठुलो शक्ति हुन्छ कि उनीहरूले अन्डरवर्ल्डको सूचना र पुलिसको सूचना सठिक ल्याउँछन्। भने जस्तै ऊर्जाको सम्बन्धी त्यो बिटमा रिपोर्टिङ गर्ने मान्छेले ल्याउन सक्दैन त। मनोज सेवालजी जो एमडी कुलमानजीको प्रिय एमडी हुनुहुन्थ्यो, अहिले खोसुवा हुनुभयो, र हितेन्द्रजी देवजी आउनुभयो, उहाँले धेरै रकम बचाउनु भयो भनिन्छ। र त्यो बेलामा जुन सम्झौता गर्नुभयो 43 करोड घाटामा जाने भयो। अब कुलमानजीको यो मान्छेले अनिखेरि यो पिपिए गर्दा त 43 करोड घाटा लाग्ने गरे रहेछ भने अनि त्यो अन्डरग्राउन्ड तार भूमिगत गर्ने बेलामा त कति एकलौटी खाएको होला होइन। अनि त्यो तपाईँको त्यत्रो वर्ष भारतसँग विद्युत किन्दाखेरि कति घोटाला भयो होला, ट्रान्सफर्मर किन्दाखेरि कति घोटाला भयो होला। त्यही भएर उहाँमाथि मुद्दाको खातको खात छ, सम्पत्ति शुद्धिकरणको उजुरी छ। प्रकाश तिमल सिन्हा भन्ने नागरिक दैनिकमा काम गरिसकेको, राजधानी दैनिकमा काम गरिसकेको भाइले क्याटेगोरिकली गुम्बा व्यवस्थापन समितिको सदस्यको नाउँमा तपाईँले 90 करोडको घर अमेरिकाको क्यालिफोर्नियामा किन्नुभयो। त्यो फिर्ता ल्याउन खोज्दाखेरि ठुलो लफडा भयो। अहिले तपाईँ टेन्सनमा हुनुहुन्छ भनेर लेख्नुभयो। मैले त्यतिखेर पनि तपाईँको मिडियामा भनेको थिएँ कि त प्रकाश तिमल सिन्हालाई तपाईँले मानहानिको मुद्दा हाल्नुहोस्, साइबर क्राइम लगाउनुहोस्, होइन भने मौनम सम्मति लक्षणम भने जस्तो न तपाईँको सचिवालयले खण्डन गर्छ न तपाईँले खण्डन गर्नुहुन्छ। यो के पारा हो भनेको थिएँ। हिजो नेपाल प्रेसले मैले 2 महिना अगाडि तपाईँका इन्टरभ्यू दिँदा उहाँ माओवादीको ऊर्जा विभागको सदस्य हो भनेको थिएँ। हिजो नेपाल प्रेस आफैले त्यो लेख्दियो भनेपछि हिजो पनि कुलमानजीले माओवादी होइन भनेर ढाँट्नु हो, जबकि उहाँ ऊर्जा विभाग सदस्य हुनुहुन्थ्यो माओवादीको। यो कुरा दीपशिखा के अरे उसले माओवादीका केन्द्रीय सदस्यले यो कुरा समथिङ के पौडेल मेरो मित्र नै हो, उहाँ बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ, उहाँले यो कुरा खोल्नु भएको थियो। अब अहिले पनि उहाँले तपाईँ हेर्नुहोस् है कस्तो आश्चर्यजनक कुरा छ भने अहिले पनि उहाँले तथ्य लुकाइरहनु भएको छ होइन। अब यहाँ हेर्नु त ऊर्जा विभागको सदस्य यहाँ लेख्यो नेपाल प्रेसले, राष्ट्रपा उपसभापति कुलमानले भने आजको दिनसम्म म कुनै पार्टीको सदस्य छैन। मन्त्री बन्नु अघि घिसिङ तात्कालीन नेकपा माओवादी केन्द्रको ऊर्जा विभाग सदस्य थिए भनेर यो मैले हो र अलिकति फोकस गरेर खिचाउँथ्यो। नेपाल प्रेसले नै लेख्थ्यो, यसको खण्डन आएको छैन किनभने हिजो पनि उहाँ माओवादी हुनुहुन्थ्यो। अब मान्छेले के अनुमान काटेका छन् भने अहिले चुनाव अगाडि चाहिँ उहाँ रासपासँग तालमेल गरेर सम्भवतः घन्टी नै लिएर जान सक्नुहुन्छ अथवा आफ्नै चुनाव चिन्हबाट जान सक्नुहुन्छ। होइन भने उहाँ चाहिँ चुनावपछि यो सहकार्य तोडेर जानुहुन्छ। अहिले मौन रहनुहुन्छ। उहाँको अहिले सहकार्य मात्रै हो, उहाँको शरीर वास्तवमा राजसभामा रह्यो भने पनि मन माओवादीतिरै छ। अब उहाँको श्रीमती राप्रपातिर हेर्नुहोस् है।
हो र? अचम्म कुरो हो नि त। राप्रपाको जिल्ला कार्य समिति अध्यक्ष हुनुहुन्थ्यो त, धादिङ हो कि कतातिर, यो कुरा त जम्मै थाहा छ। उहाँको श्रीमती बुद्धिमान तामाङको छोरी हो, त्यो हैसियतले उहाँको श्रीमती अहिले त उहाँको पार्टीतिर कता कता प्रवेश गर्नु होला होइन। हुन त यो प्रसङ्ग पूरक प्रसङ्गको अहिले राप्रपाका एकजना माननीय जो सधैँ ढोकिरहन्थे सुशीला कार्कीको च्याम्बरमा, सुशीला कार्कीजीले अपमानपूर्वक तपाईँ गेट आउट भनिसकेपछि अहिले रासपा प्रवेश गर्न खोजिरहेछन्, तर होइन म जान्न भनिरहेछन्। जानु अगाडि कसले जान्छ भन्छ त भनेर भोलि प्रवेश गर्न सक्छन् होइन। हिजो पनि मौका हेरेकै हो। जानु जब कुनै पार्टीमा रहन्छ भने अनि त्यसमा जान्छु भनिन्छ त भनेर उनले भन्न सक्छन्। र याद गर्नु होला कि माओवादीमा कुलमानजी हुनुहुन्थ्यो भन्ने कुरो त माओवादीका केन्द्रीय सदस्यले स्पष्ट रूपमा भन्नुभएको छ। अनि प्रचण्डले भने त जुन थालमा खाए त्यही थालमा पाल पारे भनेर, दुलो पारे भनेर। अब उहाँको दाउपेच मलाई चाहिँ के लाग्छ भने चुनावपछि उहाँ माओवादीतिरै जानुहुन्छ हो। उहाँको अधिकांश सदस्यहरू पनि माओवादी नै छन्, उहाँको दबाब त्यही छ। अलिकति उहाँले कस्तो भने, अनि अर्को कुरो, उहाँको एउटा व्यवस्था चाहिँ बुझिदिनुपर्छ है। त्यो व्यवस्था चाहिँ के हो भने यो सुदन गुरुङ भन्ने मान्छेले उहाँलाई साँच्चै किडन्यापै गरेर लगेर जबरजस्ती रासपा बनाएको हुनसक्छ। उहाँको त्यो व्यवस्था हुनसक्छ। उहाँ मनले हाँसी खुसी होइन। अब बालेन शाहको चाहिँ यहाँनिर के रहेछ भने नि, बालेन शाहलाई रासपा कब्जा गराउनको निम्ति र प्रधानमन्त्री बनाउनको निम्ति, लुसिफरवादी सोचलाई प्लान्ट गर्नको निम्ति रवि लामिछानेलाई पनि जबरजस्ती सिग्नेचर गराइयो, बालेन शाहसँग मिलाइयो, चाउरे पिरती गराइयो, कुलबानुलाई पनि ल्याइयो। एकजना मित्र हुनुहुन्थ्यो, नयाँ पार्टी खोल्नु भएको रहेछ, म त स्विच अफ गरेर बसेको छु भन्नु हो। अलिकति कम्युनिस्ट सोचको मान्छे किन हो तपाईँ, किन डराइरहनु भएको छ, भागिरहनु भएको छ भने कुन दिन आएर सुदनले अपहरण गर्दा मेरा पनि यसो 1 लाख जति मान्छे छन्, त्यो देखेर मलाई अपहरण गरेर रासपा बनाउला भन्ने पिर छ भन्नुहुन्थ्यो। यहाँ त रासपा बनाइदिने ठेक्का चाहिँ सुदन गुरुङको रहेछ सबैलाई। अनि आफै केन्द्रीय कमिटीमा परिवेशन फेरि पदाधिकारी पाएन छन् अहिले यस्तो त्यो नाटक हो, फेरि त्यो अर्को नौटङ्की हो। त्यो सबै देखाउने कुरा हो। पदाधिकारी उनले खोजेको पद पाउँछन्, उनीहरूकै हो रासपा, रविको पनि होइन। रविजीले त अहिले के गरिरहनु भएको छ भने रविले पार्टी जिम्मा लगाइदिए, जसो बाहुन बाजे उसे स्वा डमडम्बरु हो, त्यही तालमा माधवीको तालमा नाच्ने हो। तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने रवि लामिछानेको हातबाट रासपाको पकड त्यो दिन गुम्यो जुन दिन उनी एउटा सम्झौता गर्ने मुडमा जेलबाट छुटाइए। याद गर्नु होला, शब्द फेरि याद राख्नुहोस्। बालेन शाहलाई रासपामा ल्याएर डेन्टिङ पेन्टिङ गरेर नेता बनाएर भावी प्रधानमन्त्री घोषणा गर्ने सहमतिमा मात्रै उनी जेलमुक्त भएका हुन्, नत्र फाइल त खोलाइदिएका थिए उनीहरूले। तपाईँले एउटा कुरा टाइमिङ हेर्नु न, रवि लामिछानेको पाटन अदालतमा फाइल खुलाए अनि त्यही बेलामा सम्झौता भएको छ। सम्झौता नगरेको भए त्यही फाइलको आधारमा जान्थे उनी फेरि जेल, रित्तो हात हुन्थ्यो। किनभने उनीलाई त डर देखाइएको छ, कुलमानजीलाई चाहिँ अख्तियारको र सम्पत्ति शुद्धिकरणको भय देखाएर उनीहरूले सम्झौतामा लगेका हुन्। उनीहरू सबको उद्देश्य के छ भने अब काङ्ग्रेस पनि फुटाइदिने भए। हेर्नुहोस् है, काङ्ग्रेसलाई कमजोर बनाउन हिजो विमलेन्द्र दिदीको हुर्मा तुगिसके, अब त्यहाँ पिटपाट गोदगात के हुने होला, अब 2-4 दिनमा त हेर्नै बाँकी छ। भनेपछि काङ्ग्रेस फुटाएर गगनको नेतृत्वमा रासपा फ्रेन्डली पार्टी बनाइदिने अनि रासपाको बहुमत सुनिश्चित गर्ने, जसरी पनि बालेन शाहलाई जिताउने। अनि रवि लामिछाने जितुन हारुन् मतलब छैन, किनभने उनी सांसद भए पनि नभए पनि मुद्दा टुङ्गिँदैन। उनलाई फेरि जेल पठाइदिने, यहाँ गेम प्लान विदेशी शक्ति केन्द्र, कुलमानजीलाई यहाँबाट भगाइदिने। मात्र केही मत अहिले कुलमानजीले रिप्रेजेन्ट गरे पार्टीको केही लाख तामाङहरूको मत छ, केही लाख उहाँको शुभचिन्तकको मत छ, त्यो यो ढोक्सामा हालिदिने। समानुपातिक भनेपछि त भर्र खस्ने भयो नि त। भनेपछि पहिलो पार्टी बालेनकोलाई बनाएर पछि गगनहरुमा पनि त्यही मिलाएर सके गगनको नेतृत्वमा सगलो काङ्ग्रेस कब्जा गर्ने, नसके टुक्रिएको काङ्ग्रेसलाई त्यहाँ मिलाउने। अब सबै बन्दोबस्त मिलाउन त ऊ विवेकानन्द फाउन्डेसनको आयोजना गरेको गोष्ठीको नाउँमा त्यसको अध्यक्ष अजित डोभाल जो मोदीका दाहिने हात हुन्, राष्ट्रिय सुरक्षा सल्लाहकार हुन्, उनीसँग कुम जोड्न पुगिसक्यो त। सबभन्दा मोदीको प्रिय पात्र भनेको सोनी बाबुले नि पुगे होइन, लागि पहिला पनि लागेकै हो नि। आश्चर्य यसमा मान्नुहोस् कि
परम्परागत पार्टीका नेता जस्तो प्रचण्ड जानु, बाबुराम जानु अथवा आरजु जानु यो कुनै नौलो कुरो होइन। यहाँ स्वर्णिम वाग्ले रवि लामिछानेको भए बालेन शाहको दूत बनेर जानु पो आश्चर्य। अनि स्वर्णिम वाग्ले नयाँ पुराना सबै चोर हुन् भने चाहिँ मिल्यो होइन? मिल्यो होइन। स्वर्णिम वाग्ले दिल्ली जानु अगाडि सबभन्दा लामो काने खुसी खुसामत त बालेनसँग भयो नि त, रविसँग खास सल्लाह भएको छैन। अनि हो यहाँ त समीकरण यसरी बदलियो कि रवि लामिछानेलाई वज्रमुखा चखाउन, त्यो त बालेन शाहको इसारामा ल डाक्टर साहब तपाईँ बजेट लेख्ने तयारी गर्नुहोस्, अबको अर्थमन्त्री हो भन्ने टाइपले भाषण गर्नुको कारण बालेनको दबाब हो। बालेनले आफ्नो क्याबिनेटमा, किचन क्याबिनेटमा उनलाई अर्थमन्त्रीको रूपमा देख्न चाहेका छन्, किनभने रवि लामिछानेको कारण त गुवा रोएर झन्डै डिप्रेसनमा परे हो नि त स्वर्णिम वाग्ले। यो कुरा तपाईँले मैले भनेको छैन हो र? तेरिका उनलाई अर्थमन्त्री बनाउने सहमतिका साथ वर्ल्ड ब्याङ्कको प्रेसरमा, IMF को प्रेसरमा त्यतिखेर उनलाई पार्टीभित्र भित्राइयो। रवि लामिछानेले लामो समयसम्म उनलाई उपसभापति दिएनन्, यो कुरा त हामी सबैलाई थाहा छ। अनि तनहुमा जिता वास्तवमा उनको क्यालकुलेसन के थियो भने तनहुमा स्वर्णिम हार्छन् भन्ने थियो रविजीको, यिनको राजनीतिक सिद्धिन्छ भन्ने थियो, किनभने सर्वेन्द्रजीले जित्नुहुन्छ भन्ने क्यालकुलेसन रहेछ। त्यो एक त काङ्ग्रेसको डोमिनेसन छ, काङ्ग्रेस वा सर्वेन्द्रजीले जित्नुहुन्छ, यिनीलाई खासै भोट हाल्दैनन्, तनहुँ भने पहाडी जिल्ला। अनि सुरुमा उनले हात जोडाएर छन् मलाई तनहुँ नलगिदिनु, भविष्यमा गोर्खा वा काठमाडौँबाट उठ्छु भनेपछि होइन स्वर्णिमजी तपाईँ जानै पर्छ भनेर लगिदिए। लातले हाने कुकुर भण्डारमा भने जस्तो त्यतिखेर जनमत उल्ट्याएको थियो। रविजीको एक्सपेक्टेसन विपरीत स्वर्णिमले नतिजा ल्याए। अब रविजीलाई नाकमा नथी आयो। अब भयो के भने स्वर्णिमजीलाई अर्थमन्त्री बनाएर लाने कुरामा दलहरूले पनि, अब दलमा पनि सिआइएको प्रभाव छ, रको प्रभाव छ, दलभित्र पनि खेल्यो विदेशी शक्ति केन्द्रले, रविजीलाई दबाब दियो। रविजीले एउटा दबाब मान्न बाध्य हुनुभयो, नाकमा नथी लगाएर त्यो भने उपसभापति बनाउनै पर्यो, अर्थमन्त्री बनाउनु भएन। अनि त्यो ठुलो पीडा छ, भयङ्कर पीडा छ। जब जब एकता हुन्छ तब तब घट्ने नम्बर भने त स्वर्णिमको। यहाँ त अर्को खेल भइसक्यो नि, गगन स्वर्णिम बालेन हो अबको नेता भने राष्ट्रपाको। अब 5 वर्षपछि हेर्नु न, रविजी अर्कै टाकुरामा पुग्नुहुन्छ, कुलबानजी कता हो कता बिलाउनुहुन्छ, यस्तो भइसक्यो। र बालेन शाह भन्ने मान्छेलाई प्रधानमन्त्री बनाएर नेपालमा युक्रेनपन्थी नीति लागू गरेर भ्लादिमिर जेलेन्स्की प्लान्ट गर्ने अन्तिम तयारी छ। त्यसको लागि त हेर्नुहोस् अपराधको रेकर्ड बनाएका, भ्रष्टाचारको रेकर्ड बनाएका खुङ्खारभन्दा खुङ्खार मान्छे आइसके त। बालेनको कोटाबाट हेर्नु न, केन्द्रीय सदस्य आएका मान्छे केटाकेटी मात्रै छैन नि, डरलाग्दा मान्छेहरू आएनन्। तपाईँको टिकापुर हत्याकाण्डमा अभियुक्त दोषी ठहर गरेर अदालतले सजाय दिएको र अहिलेसम्म 8वटा पार्टी चारिसकेको लक्ष्मण थारू आए कि आएन? के भन्नुहुन्छ? अनि रवि लामिछाने कति झस्किरहेछन्। रवि लामिछानेले 72 सालमा त्यो घटना लगत्तै टेलिभिजनमा काटीका नसा फुलाएर यो देशमा फाँसीको सजाय छैन, होइन भने फाँसीको सजाय हुन्छ, अपराधको राजनीतिकरण गर्ने हो, यो घटिया कुरा हो। त्यसरी ताकि राष्ट्र सेवक प्रहरीहरूको छातीमा भाला रोप्ने, गोली हान्ने यस्ता अपराधीहरूलाई अहिले राज्यले नबचाओस् खबरदार भनेर यिनै बोलेको कि भिडियो देखाइदिनु पर्छ। देखाइदिउँ र त्यसपछि अलिकति हामीले असलियत पनि पत्ता लगाउँछौँ। अब हेर्नुहोस् यो देशमा त यो हामीले फिल्ममा हेर्थ्यौँ, हिन्दी फिल्मतिर होइन, जे पनि हुन थाल्यो के, जे पनि मन्त्रीको पनि नैतिकता छैन, प्रधानमन्त्रीको पनि नैतिकता छैन, जे पनि भन्छन् जे पनि गर्छन्। मलाई त अनौठो लाग्यो सर, यो नयाँ भन्नेहरूमा त झन् नैतिकता कुन चराको नाउँ हो, गोरु बेचेको पनि साइनो छैन। अब अहिले त घरिघरि एआईले बनाएको पनि भनिदिन्छन्। अब सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्रभन्दा टसको मस गर्दिनँ भन्थे रासपावाला, अहिले 2-4 जना फेरि हाम्रो स्वागत नेपालमा, अर्को त्यो एउटा आवारा गरिएको भड्किएको प्रेतात्मा जस्तो एकजना कुन चाहिँ पत्रकार हो कि पत्रकार भाइ पनि राजाको आशा गरिरहेछ त्यहाँ गएर बिरबलको खिचडी पाक्ला र खाउँला भने जस्तो। ल रविजीको यो भिडियो हेरौँ त। राजनीतिक घटना भन्ने टिकापुर घटनालाई सरकार र मन्त्री परिषदले राजनीतिक घटना भन्ने दुस्साहस गर्दैछ रे। सत्ता टिकाउन र भत्ता पचाउन गुहु र गोबर पनि चिन्न छोड्नु हो कि क्या हो? राजनीति र अपराधको परिभाषा थाहा छैन। राष्ट्र सेवक प्रहरीहरूको छातीमा भाला रोपेर मुटु भेदन गरी विभत्स हत्या गरियो। सत्य सेवा सुरक्षण भन्दै अहोरात्र जनताको जीव धनको रक्षा गर्न खोजिएका 8 जना राष्ट्र सेवक मारिए।
भाला रोपेर लखेटी तानेर निर्मम हत्या गरिएका राष्ट्र सेवकको विधवा पत्नी र टुरा सन्तानको आँखामा आँखा जुदाएर भन सरकार कि टिकापुर घटना राजनीतिक घटना हो। आमाको काखमा रमाउँदै दुध खाँदै गरेका अबोध बालकको मृत्यु हुँदा वेदनाले ढलेकी र बेहोस भएकी उनकी आमाको होस अझैसम्म राम्रो खुलेको छैन। यी आमाको आँखामा आँखा जुदाएर भन सरकार टिकापुर घटना राजनीतिक हो कि एउटा अमानवीय हिंसक र जघन्य अपराध। विशेष गरेर थारू आन्दोलन र टिकापुरका घटनालाई लिएर म सञ्चारकर्मी रहँदा मेरो सूचनाको दायरा आज जति फराकिलो थिएन। मेरो बुझाइको दायरा कमी हुँदा मैले कहीँ कतै मन दुखाएको छु भन्ने महसुस भएको छ। आज यस पावन दिनमा, ऐतिहासिक दिनमा मन दुखेका सबैप्रति म हृदयदेखि नै क्षमा याचना गर्न चाहन्छु। सिक्ने र समृद्ध हुने क्रममा म अझै पनि आफूलाई सिकारु एउटा नागरिक भनौँ, सिकारु एउटा राजनीतिक कर्मीका रूपमा परिष्कृत पार्ने यात्रामा अगाडि बढेको छु। यी मात्र होइनन्, धेरै कमी कमजोरीहरू भएका होलान्। त्यसले मलाई एउटा पाठ सिकाएको छ। मलाई विश्वास छ यो यात्रामा तपाईँहरूको साथमा हामी विगतमा भएका जति पनि कमी कमजोरीहरू छन् तिनलाई सच्याउनेछौँ र त्यसलाई ऐतिहासिक मोडमा लिएर जानेछौँ। जुन समाजमा विभेद हुन्छ त्यो समाज मान्छे बस्न लायक समाज रहँदैन। विभेद रहित समाज निर्माण गर्ने क्रममा पार्टी प्रतिबद्ध छ। हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा हामीले प्रस्तुत पनि गरि नै सकेका छौँ, जसलाई यहाँहरूले हेर्नुभएको छ। र आज हामीले हस्ताक्षर गरेका कागजमा आज गरिएको हस्ताक्षरका ती अक्षरहरू फगत अक्षरहरू मात्र होइनन्, त्यो हामीले विशेष गरेर थरुवाट आन्दोलन र थारू समुदाय सम्पूर्ण त्यो इतिहासलाई साक्षी राखेर गरेको हस्ताक्षर हो। यसको जवाब हामीले पुस्तौँ पुस्तासम्म दिनुपर्ने हुन्छ। म तयार छु। पार्टी सभापतिका रूपमा यो जिम्मेवारी लिन म तयार छु। यही भनेको होइन। तर यस्तो रहेछ कि हामीलाई के लाग्छ भने नि जो सबभन्दा बढी चोथाले पत्रकार भयो त्यो सबभन्दा चाहिँ ओहो खुङखार पत्रकार होला भने अहिले पनि जन्मिया छन् एक दुईवटा होइन चोथाले पत्रकारहरू। जति बढी गाली गर्यो, जति बढी चाहिँ नेतालाई सराप्यो उति चाहिँ ओहो यो जस्तो राम्रो पत्रकार कोही रहन्छ भन्ने हामी सोच्छौँ। तर हामीले अलिक फ्याक्टमा टेकेर होइन, गाली गर्दा पनि अलिक फ्याक्टमा टेकेर गर्नुपर्छ, नत्र पछि आफूलाई गाह्रो पर्छ भन्ने कुरा त क्लियर भयो। कुलमान घिसिङलाई हामीले जे भन्यो, जे नकचरो प्रवृत्ति देखायो त्यो त गलत हो नि। हिजोकाले त्यही गरे भनेर हामीले कुलमान घिसिङको अहिले के भन्छ विरोध गरेका हौँ। तिमी पार्टी सरकारमा पनि बस्ने, पार्टीमा पनि बस्ने, अनि बाहिर आएर सफेद झुट बोल्ने त मिल्दैन नि त होइन। अब यो पत्रकारिता गर्नु र राजनीति गर्नु धेरै फरक रहेछ कि। अहिले यो देशमा मैले के देखेँ भने विगत 10औं वर्षदेखि म सोसियल मिडियामा बोल्दैछु। पहिला कर्पोरेट मिडियामा बोलियो, अब सोसियल मिडियामा बोल्दा कमेन्ट सेक्सन हुन्छ होइन, चाहे फेसबुकमा होस्, चाहे टिकटकमा होस्, चाहे युट्युबमा। त्यहाँ मैले हेर्दा 10 वर्षदेखि मैले अब्जर्भेसन गरेको करिब 2000 मान्छेलाई प्रधानमन्त्री बनाइहालौँ भने रहेछ कि मेरो ऱ्यान्डम स्याम्पलिङमा 2000 जति मान्छेलाई फेसबुकबाट प्रधानमन्त्री बनाइसके। अब सबभन्दा बढी फेसबुकबाट प्रधानमन्त्री बनाएको भनेको बालेन शाहला हो, अनि रवि लामिछानेलाई हो। धुर्मुसलाई 500-700 चोटि बनाए, धुर्मुसुन्तलाई बनाए होइन। जो आउँछ राम्रो बोल्छ प्रधानमन्त्री। तपाईँले पनि राम्रो प्रश्न सोध्नु भने त्यो प्रश्न गर्ने मान्छेको अनुहार देखिएन, त्यसलाई चाहिँ प्रधानमन्त्री वा गृहमन्त्री बनाए देश भन्छ भनिहाल्छन्। अनि मलाई पनि यसो स्क्रिनसट राखेको छु, 100 चोटि जति चाहिँ धेरैले प्रधानमन्त्री बनाउनु पर्यो भनेका छन् कि। म के भन्छु भने तपाईँहरूले कसैको मिठो कुरा सुन्नुभयो अनि तपाईँहरू कसैको कुरा एकदम मनैमा छोएर जच्यो भने तुरुन्तै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने डिसिजनमा नजानुहोस्। प्रधानमन्त्री भनेको तपाईँले एउटा ओडा चलाउने जिम्मेवारी लिएको सामान्य मान्छेभन्दा धेरै माथिको मान्छे हो। ओडा चलाउने जिम्मेवारी लिएको मान्छेको त कत्रो दायित्व हुन्छ। अब जो पाए त्यही आउँछ, भाइरल हुन्छ, हुँदा तपाईँको भेलु बाजेलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने पनि आए होइन। अनि भावनात्मक समाज हो हाम्रो। भावनात्मक समाजमा भावना अलि बेसी छ होइन। तर हामी अब फ्याक्टमा अलिक कम जान्छौँ कि। फ्याक्टमा अलिक ए बाबा उ त्यो अगुरी बाबा भन्नेमा पनि यतिको मान्छेलाई प्रधानमन्त्री बनाउने हो भने सबलाई जेल हालेर यसले तल आउने रहेछ भनेर लेखेनन् र मान्छे कि। उहाँ एउटा हर्बो ठगलाई त अहिले उहाँ नेता बन्ने जुनुन चलेको छ सर। अनि त्यस्तो छ हर्बो ठगेर के भन्ने सर, घले आमालाई भद्रा घले आमालाई ठग्ने छ
प्रधानमन्त्रीले सहमति गर्ने हर्बो ठग्ने अस्तिको होइन उसले त आफैले प्रधानमन्त्री घोषणा गरिसकेको छ यो गाई जात्रा काहीँ नभएको जात्रा हाँडी गाउँमा सायद सबभन्दा बढी नेपालमै देश चाहिँ ठगहरूको देश रहेछ होइन ठगहरूको क्रीडास्थल जसले ठगेर पनि मिठो बोल्न सक्छ नि त्यो मान्छे चाहिँ तपाईँको यहाँ सबैको प्रिय हुँदो रहेछ तर कसैलाई नठगेर कसैलाई यति रौँ जति पनि कसैलाई चोट नलगाइकन दिल नदुखाइकन पनि अनि मिठो नबोलेको कारणले हर्क साम्पाङ चाहिँ आलोचित हुँदो रहेछ आलोचित हुनुभयो अहिले यो भिडियो पनि देखाउँला हिजो मैले एउटा रमाइलो हिन्दीको कन्टेन्ट क्रिएटरले बनाएको सर्ट भिडियो हेरेको थिएँ छोटो राख्छु अब त्यहाँ के हुन्छ भने एउटा मान्छे अलि सायद मध्यमवर्ग धनीको छोरो होला राम्रो पढेर आएको वेल एजुकेटेड इमान्दार मान्छे राजनीतिमा उत्रिएछ अनि त्यो गाडीको सिसा यसो खोलेको हुन्छ पख्नुहोस् भन्छ एउटा फोटोग्राफरले तपाईँको म एकदम फोटो लिउँ मलाई एकदम मन पर्यो तपाईँ भनेपछि तिमी को हौ पत्रकार हौ भन्छ उसले त्यो गाडीमा बसेको जो युवा राजनीतिज्ञ हुन्छ उसले त्यो भन्छ होइन म चाहिँ यसै पत्रकार होइन फोटोसोटो खिच्छु सोखको लागि गर्छु तपाईँले राम्रो काम गर्नुभयो नेक काम गर्नुभयो भनेर उसले बोलाउँछ अनि उसले क्यामेरामा खिचेका भिडियो र फोटोहरू देखाउँछ उसले कहीँ पनि एउटा पनि फोटो नखिचिकन कहीँ दान गरेको हुन्छ क्या कपडा बाँडेको हुन्छ गरिबलाई खाना बाँडेको हुन्छ विभिन्न सहयोग गरेको हुन्छ उसले के भन्छ तपाईँ राजनीतिमा आउनुभयो तपाईँ राजनीति गर्न सक्नुहुन्न तपाईँको बसको कुरा होइन भन्छ किनभने भनेर उसले सोध्छ होइन यो त तपाईँको थोरै सहयोग गर्दा पनि धेरै देखाउनु पर्ने समाजमा तपाईँ फोटै खिच्नुहुन्न अनि कसरी तपाईँ फोटो भिडियो नखिचेर प्रचार नगरिकन कसरी नेता हुनुहुन्छ भन्छ उसले अनि त्यसपछि उसले के भन्छ भने तपाईँको मैले भाषण सुने तपाईँ युवा नेताको रूपमा यो देश बनाउँछु हेल्थमा सुधार गर्छु अनि एजुकेसन सेक्टरमा रिफर्म गर्छु सुधार गर्छु भनेर आउनुभयो तपाईँ कसरी नेता बन्न सक्नुहुन्छ तपाईँले जाति भाषा धर्मको बारेमा भड्काउपूर्ण भाषण दिनु भएन तपाईँले तस्करहरूलाई वरिपरि राख्नु भएन तपाईँ राजनीति गर्न सक्नुहुन्न तपाईँको बसको कुरा होइन तपाईँ जानुहोस् तपाईँको शरीरबाट इमान्दारिताको बदबु अर्थात् दुर्गन्ध आएको छ तपाईँ जानुहोस् भनेर पठाइदिन्छ क्या त्यही त त्यो रियालिटी अहिले हर्कलाई मन नपराउनु पनि उनको शरीरबाट इमान्दारिताको दुर्गन्ध आइरहेछ हामी सुगन्ध भन्छौँ इमान्दारिताको तर समाजलाई दुर्गन्ध लाग्दो रहेछ त्यहाँ जाति देख्छन् त्यहाँ वर्ण देख्छन् अब रवि लामिछानेकै कुरा गरौँ न होइन अझ नाटकीय भिडियो आउन बाँकी छ 2 वर्ष वेट गर्नुहोस् लक्ष्मण चौधरी म तपाईँलाई रोक्छु लक्ष्मण चौधरीको प्रत्येक 2 वा 3 वर्षमा पार्टी फेर्ने एउटा पुरानो रोग छ यो 8औं पार्टी हो उनको माओवादीभन्दा अगाडि एमाले थिए एमालेबाट माले भए मालेबाट माओवादी उनको पार्टी म भन्दै जान्छु तपाईँलाई पहिला उनी एमाले थिए दाङका मान्छे हुन् मेरो चिन्जान छ होइन माइन्ड गरे गर्छन् पहिला एमाले थिए एमालेभन्दा अगाडि काङ्ग्रेस थिए भने त्यो मलाई थाहा छैन मैले जानेसम्म एमाले थिए पार्टी फुट्यो माले भए मालेबाट माओवादी भए ल त्यो त ठिकै छ त्यसरी आएका छन् मान्छे माओवादीबाट 81 उनी थरुहटमा गए थरुहट पनि 2 टुक्रा के सेक्सन बन्यो त्यसपछि उनले काङ्ग्रेस जोइन गरे त्यसपछि काङ्ग्रेसमा पनि आए केही समय बसे रेशम चौधरी कहाँ गए रेशम चौधरी कहाँ जानु अगाडि पनि एउटा पार्टी उनले जोइन गरेका छन् मैले नाम बिर्सेँ त्यसपछि यिनी फेरि बिचमा प्यासिभ बने आफ्नो पार्टी खोले र बिचमा अब यो अन्नपूर्ण पोस्टमा न्युज आएको थियो त्यो थरुहटको ठुलो नेता भनिरहेको थिए यौनकाण्ड सेनकाण्डको के स्क्यान्डल भएर यिनी त्यहाँबाट भागे र त्यसपछि थरुहट आन्दोलन हुँदै यिनलाई गम्भीर किसिमको फौजदारी केस आयो हुन त रवि लामिछानेको पार्टीमा विवाद भएर फौजदारी केस आएन भने ठुलो नेता पनि बन्द रहन्छ ट्र्याक रेकर्ड राम्रै चाहिँदो रहेछ त्यहाँ यिनी सर्वोच्च अदालतको आदेशमा यिनी थुनिए पछि कैद 8 वर्ष जति थुनिएर यिनी छुटेपछि अहिले 81 बालेन शाहको कोटाबाट त रासपा पो भए अब बालेनले मान्छे त के चुज गर्न नजाने हो कि यी मान्छे उडन ठेला कि बरु हामीले यसो लगायो भन्थ्यो नि बालेनले बालेनसँग मान्छे बालेनको पनि सबै पोल खोल्यो रहस्य खुल्यो रवि लामिछानेलाई पनि के लागेको हुँदो भने ठुलै गफ दिन्छन् त्यो केही न केहीको ठिटो केपी खनाललाई अब केन्द्रीय सदस्य रे होइन बिचरा अब त्यो हेर्नु न कति मान्छेहरू त्यो उ गर्नेहरू हाम्रो साधन विश्वकर्माहरू बिचरा चुनाव लड्ने रासपा बन्ने पोखरा जाने आन्दोलन गर्ने चितवन जाने आन्दोलन गर्नेवालाहरू हेरेको हेरे
हेरेको हेरे होइन अब केही न केहीका देश चलाउने लम्फूहरू सब केन्द्रीय सदस्य हेर्नु न अनि त्यति मात्रै हो र तपाईँको यिनले त कस्तालाई बनाएका छन् भने यसो रात्रिकालीन खानपिन रमाइलो गर्ने उनको एउटा गुट छ नि लङ ड्राइभ चिया पार्टनर र जाँड पार्टनर भने चिया क्लियर भनिदिउँ न जाँड पार्टनर अनि चिया पार्टनर र जाँड पार्टनर तिनीहरू ब्रो यार अब जाने होइन सांसद बन्ने होइन म त अब प्रधानमन्त्री हुने भए तिमीहरूलाई पनि मन्त्री सन्त्री परि आयो भने बनाइदेऊला ब्रो पार्टीमा केन्द्रीय सदस्य बन्ने होइन भन्दै नाम टिप्या जस्तो लाग्यो क्या मैले एउटा पनि गतिवा मान्छे छैन नि त उनले महामन्त्री बनाएको मान्छे सुनिल लम्सालको नाम काहीँ सुन्नुभएको थियो नेपालको राजनीतिक मानचित्रमा नक्सामा काहीँ कतै दुर्लभ रूपमा पनि फेला नपार्ने हुन त दुर्लभ रूपमा फेला परेको वस्तुलाई हिरा भन्दा रहेछन् मोती भन्दा रहेछन् कि त्यही सम्झिनु पर्यो होइन भने एउटा नक्सा सक्सा गरी कोरी खाने आइएनजिओमा काम गर्ने कुनै धनी बाउको चिउराको बोट कस्तो हुन्छ बाबा भन्ने कुनै बाबु साहबको छोरालाई ल्याएर टपक्क टिपेर महामन्त्री बनाइयो हेर्नुहोस् त्याग तपस्या हुन त राजसभा भित्रै अधिकांश टपर्टु यहाँ छन् राजनीतिक पृष्ठभूमि नभएका अहिले सुकिला मुकिलाहरूको हातमा गयो नि भने त्यो बिचरा हेर्नु नि त्यो अब त्यो दुःख गर्नेवालाहरू अब त्यो केपी खनालहरू चाहिँ अब यिनीहरूका निकटतम भए होइन त राजसभाको कसैले गरेका छैन हेमराज थापा भन्ने बिचरा गयो नि अस्ति देश चलाउने दिन त त्यो सिंहदरबारमा पनि पुगेका छन् उनी होला अघिल्लो दिन त झन् अग्र मोर्चामा छन् न तिनी मन्त्री बने होइन मैले भनेको थिएँ यो सुकिला मुकिलाहरूको राजनीति हो तिमीलाई केही पनि बनाउँदैन है भनेको आज जस्तो भने त्यस्तै भयो कि भएन हो त्यही भएर कहाँ गयो त्यो हेमराज खनाल भन्ने थापा सरी हेमराज थापा भन्ने होइन अब यस्तै हो राजनीति भनेको सुदूरपश्चिमकै मान्छे हुन् जुझारु मान्छे हुन् अस्ति देश चलाउन दौडेकै हुन् जेनजी आन्दोलनमा पनि अग्र मोर्चामा बसेकै हुन् भले उनको जेनजीभन्दा धेरै बढी उमेर छ यो फेरि यो जुन थारू आन्दोलनवाला यो पूर्णाङ्की नाटकको मध्यान्तरमा हुनुहुन्छ है तपाईँ यसको इन्डिङ भएको छैन पर्दा लागेको छैन यसको इन्डिङ कहिले हुन्छ थाहा छ जब लक्ष्मण थारूको महत्त्वकांक्षा यिनीहरूले थ्याक्न सक्दैनन् लक्ष्मण थारू भनेको ठुलो पदमा रवि जत्तिकै हुन चाहने मान्छे हो बालेन जत्तिकै हुन चाहने मान्छे त्यो महत्त्वकांक्षाको भोलम थाम्न नसकेपछि सत्तो सराप गर्दै यो थारू विरोधी पार्टी हो भन्दै यो पार्टीलाई दुत्कार्दै उनले नयाँ गुट खोल्छन् यताबाट केही मान्छे लिएर जान्छन् त्यतिखेर रविले फेरि त्यसको अन्त्य चाहिँ कसरी गर्छन् भने पूर्वाङ्ग टेलिभिजनमा ठिकै बोले त्यो वास्तवमा जे बोलेका थिए त्यो ठिक थियो अहिले रवि गलत छन् उनले ढाँटिरहेका छन् समाजलाई मिसलिड गरे अपराधको राजनीतिकरण गर्न आफै दौडिए र उनले नाटक गरेर जनतालाई भ्रमित गरिरहेका छन् अब उनको अन्तिम चाहिँ के हुन्छ मैले दुवै चरणमा बुझिनछु बरु टेलिभिजन कालमा सही कुरो बुझाएको छु यी त अपराधी भनेको अपराधी नै हुँदो रहेछन् मलाई फेरि माफ दिनुहोस् भनेर मान्छेले दुईचोटि त माफ पाउँछ होइन तेस्रोचोटि गल्ती गर्दिनँ भनेर आउँछन् अब कति झुक्किने हो झुक्किनुहोस् थाङ्नामा सुत्नुहोस् अब भ्रष्टाचार गर्ने अपराध गर्ने अनि विभिन्न रहस्यमय शक्ति केन्द्रमा लागेका राजनीतिमा कुनै योगदान नभएका 8 जनाको ज्यान मार्नेलाई आफ्नो नेता बनाइसके पछाडि 17,000लाई मार्नेलाई पनि त अब हत्यारा भन्न त पाइएन ए बाबा फ्री तिब्बत मुभमेन्टमा खुलेआम लागेको बारबारा फाउन्डेसनको महासचिव मोहना अन्सारी उनीहरूको समानुपातिक लिस्टमा छ सुशीला कार्की आफैले मन्त्री बनाउँछु भन्दा पनि हिम्मत जुटाउन नसकेको टासी जो तिब्बती धर्मशालामा दिल्लीमा बसेर चीन विरोधी गतिविधि गर्ने तिनीहरूलाई समानुपातिकमा राखेका छ आज बिहान वरिष्ठ पत्रकार हाम्रो त्रिपाठीजी देवप्रकाश त्रिपाठीजीले केही तस्बिरहरू साझा राख्नुभएको छ क्या त्यो तस्बिरहरू साझा गर्ने क्रममा यो जेनजी आन्दोलनभन्दा अगाडि अहिलेको प्रधानमन्त्री सुशीला कार्की र टासी लाजोङको त धेरै ठाउँमा सँगै यसो गरौँ न हामी सोसियल मिडियाको जमानामा छौँ हामीले खोज्न एक कोस पर जानु पर्दैन यो मोबाइलमा संसार अटाएको छ म उहाँको फोटै देखाइदिन्छु तपाईँलाई 1 by 1 उहाँको पोस्टबाट हामी हेर्न सक्छौँ युथ काउन्सिलमा तपाईँको सोभिता गौतम समेत पनि युथ काउन्सिलमा अनि यो सुमना 1 by 1 हेरौँ है त्यसपछि व्याख्या गरौँ अब हाम्रो बालेन शाहजी भावी प्रधानमन्त्रीको सुन्दर तस्बिर पहिला राख्नु भएको छ देवप्रकाशजीले के लेख्नु भएको छ भने केही तस्बिरहरू जो अत्यन्तै स्मरणीय छन् स्मरणीय भएकोले यहाँ सेयर गरेको छु यी तस्बिर हेरिसकेपछि तपाईँको मनमा कस्तो भाव उत्पन्न भयो कृपया मिल्छ भने शब्दमा प्रकट गर्नुहोस् हुन त हामी लाटा रहेछौँ के रवि लामिछानेले उहिले यो देश चाहिँदैन भनेर नागरिकता त्याग गरेकै हो नि अमेरिकन नागरिक भएकै हो नि अनि हामीले ल्याएर शिरमा चढाएका छौँ देवत्वकरण गरेका छौँ अनि हामी लाटाबुङ्गा होइनौँ अब यो सिंहदरबार जलेको अनि यहाँ एउटा फोटो रहेछ यहाँ चाहिँ हिसिला एमी बालेन शाहजी डाक्टर बाबुराम भट्टराई मानुषी एमी भट्टराई
अनि यो एउटा कतातिर टेलिभिजनमा बकबक गर्ने केटो पनि रहेछ यहाँ को टेलिभिजन के नाम त्यही पहिला रवि लामिछाने पत्रु भन्थ्यो नाम नभनौँ न खोइ के जाति खत्री हो तपाईँ जस्तै नाम भएको त्यो केटो पनि यहाँ झल्कियो अनि यहाँ चाहिँ तपाईँको अमेरिकन युथ काउन्सिलको युनाइटेड स्टेट्स अफ अमेरिका युथ काउन्सिल भनेर 2018 को फोटोमा चाहिँ यहाँ प्रष्ट रूपमा मदन कृष्णजी त्यसपछि टासी लामा सबै देखिन्छ यता पनि देखाइदिनु त्यहाँ देखाउँछ यता पनि देखाइदिनु न ल हेर्दै जाउँ अल्लाह सुरुदेखि नै हेर्दै जाउँ तस्बिर आफै बोल्छ ल ठिकै छ तपाईँ एक्सप्लेन गर्नु म साइडमा राख्थ्यौँ ल ल हुन्छ अब यो फोटोमा कुलमानजी युथ काउन्सिल नेपाल अमेरिकन युथ काउन्सिलको कुलमानजीको पनि छ हेर्नु होला कुलमानजी पनि अमेरिकन युथ काउन्सिलको त्यहाँ गएर स्पेसल गेस्टको रूपमा प्रमाणपत्र ग्रहण गर्नुभएको रहेछ अनि यहाँ कुन महानुभाव हो चिनिन पदाधिकारी नै होला अनि सविता गौतमजीले पनि यहाँ लिनु भएको रहेछ सबै चिज चिनोहरू मायाको टोकन अफ लभ अमेरिकी झन्डा देश अनि प्रिय मित्र गगन थापाजी चाहिँ युरोपियन युनियन र अमेरिकनहरूको संयुक्त कार्यक्रममा गेस्ट वक्ता हुनुहुँदो रहेछ अब जेओस बालेन काङ्ग्रेस गठनको अन्तिम तयारीमा हुनुहुन्छ उहाँ अनि अब ठुला ब्याङ्कर पृथ्वीनारायण शाहको सन्तति भन्छन् क्यारे भिरकोटे राजाको सन्तान भन्छन् हाम्रो पूर्व राजदूत बिन्देश्वरी को छोरा रासपामा नेतै बन्न जानुभएको थियो पछि असफल हुनुभयो ब्याङ्कर अनिल केशरी शाह उहाँ ब्याङ्कर अनिल केशरी शाह यो के को कार्यक्रम हो अब यो उहाँहरूको अमेरिकन युथ काउन्सिलको अनि यहाँ चाहिँ युएस एम्बेसी युथ काउन्सिल नेपालमा अब युरोपियन पति भएको र युरोपियन पतिको पत्नीको रूपमा दोहोरो नागरिकता लिएको शङ्का गरिएकी सुमना श्रेष्ठजी जतिखेर रासपा हुनुहुन्थ्यो र भविष्यमा पनि रासपा हुने तीव्र सम्भावना छ यो त अगाडिकै रासपाको नेता हुनु सर गयो तपाईँको स्क्रिन गयो रासपाको नेता हुनुभन्दा अगाडि नै पो उहाँ त्यहाँ गएर बोल्नु भएको होइन उहाँहरू सुरुदेखि उहाँहरूको करियर त्यही बन्यो अनि ठुलो मान्छे भयो क्या त्यही त यत्तिकै नेता बन्यो त होइन रहेछ होइन एक्सिडेन्टली नेता बनायो भने होइन अब यो त प्रकाश चन्द्र एक्सिडेन्टली नेता बनेको भने रन्जु दर्शना रवि लामी छानेर ज्ञानबहादुर साई मात्रै होला नि एक्सिडेन्टली उनीहरू पनि होइन यसको पनि म रिजन बताइदेऊ अब यहाँ हेर्नुहोस् सुशीला कार्कीजी त्यही त सुशीला कार्की पनि त्यही युथ काउन्सिल अमेरिकन युथ काउन्सिल अनि युथ काउन्सिल अनि विराज भक्त श्रेष्ठ उहाँ पनि उहाँ यी देखिया छ युथ काउन्सिलमै अनि त्यसपछि यहाँ डाक्टर बाबुराम भट्टराई फर्मर प्राइम मिनिस्टर अफ नेपाल भनेर अनि यी यसरी देखिया छ र अनि सागर ढकालको त चर्चितै छ होइन सागर ढकाल त अब आइएनजिओमा काम गर्ने नै मान्छे हो सुन अब सबै नगरौँ म तपाईँलाई एउटा कुरा भन्छु कि सुन देश जलाउन जाने पनि अनि मन्त्री बन्न लागेकी टासी नेपाली नागरिक नभएको र प्रीतिपत अभियानमा जोडिएको भनेर अहिले हामीले जो चर्चा गरेका थियौँ समानुपातिको इष्टवाली रासपाको जसलाई मन्त्री बनाउन खोजिएको थियो उहाँको फोटो पनि देखाइदिनु त अलिकति स्क्रोल गरिदिनु त अलिकति माथि गरिदिनु हाम्रो हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू छ प्रधानमन्त्रीज्यू छ यति मजाले उहाँको फोटो छ होइन जस्तो मैले भन्न खोजेको देश जलाउन दौडिने पनि यिनीहरू होइन अनि यिनीहरूको अमेरिकन युथ काउन्सिलसँगको नेक्सस पनि यति राम्रो त्योभन्दा अगाडि यिनीहरू सबैको राम्रो चिन्जान रहेछ यिनीहरू सबैको एक आपसमा चिन्जान त रहेछ नि त युथ काउन्सिलको थ्रुबाट 100%। अनि अहिले मन्त्री बनेकाहरू पनि अधिकांश यिनै छानेर युथ काउन्सिलकै अब त्यो बब्लु गुप्ताको त युथ काउन्सिलको उनै भनेर सिग्नेचर गरेका तपाईले अघि यो छ नि यिनीहरूको किन्छ यति ठुलो ग्रान्ड डिजाइन रहेछ भन्ने कुरा त क्रिस्टल क्लियर हो नि अब यसमा कुनै उ छ र होइन ज्ञानबहादुर साई और ज्ञानेन्द्र साईजी पहिला एमसिसी को घोर विरोधी मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा मोबाइलमा डाटा लिएर हिँड्नुहुन्थ्यो हामी जस्तै बोल्नुहुन्थ्यो हो त अनि खेरि अमेरिकाको त्यत्रो विरोध गरेर अमेरिका घुमेर आउनुभयो त अब सुन्नुहोस् त्यसको पनि रमाइलो किस्सा छ उहाँलाई अमेरिकाले भिजा नदिने भयो सांसद भए पनि अनि अहिले तपाईँलाई थाहा होला पार्टी सानो भए पनि भारतको लागि सबभन्दा विश्वासपात्र सूर्यबहादुर थापा थिए पार्टी सानो होस् वा ठुलो अमेरिकाको टप 5 विश्वासपात्रको सूची बनाउँदा अहिले भनिन्छ 1 नम्बरमा बालेन शाह 2 नम्बरमा गगन थापा 3 नम्बरमा
अब रामशरण शेरबहादुर आरजु रहेनन्। 3 नम्बरमै प्रकाश चन्द्र गोवानी पर्छन्, किनभने प्रकाश चन्द्र गोवानी भनेको चाहिँ उहिलेका मित्र हुन् र राजा वीरेन्द्रले प्राइम मिनिस्टर बनाउन खोज्दा पनि भारतले त्यतिखेर सिआइएको मान्छे रुचाउँदैन थियो, सिआइएको ट्रस्ट भएको मान्छे, ट्रस्टी मान्छे, त्यही कारण उनले बनाउन नसकेर मरिचमान जस्तो देशभक्तलाई बनाएको नेपाललाई फाइदै भयो। स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम लागू गर्ने र वर्ल्ड ब्याङ्कका नीतिहरूलाई प्लान्ट गर्ने मान्छे भनेको डाक्टर प्रकाश चन्द्र गोवानी र प्रकाश चन्द्रको पहुँच यति माथि मानिन्छ कि तपाईँलाई अमेरिका जान बाधा व्यवधान भयो भने तपाईँ त गइसक्नुभयो। अब उहाँलाई त झन् कम्फर्ट जोन भयो, सजिलो पनि भयो। अमेरिका जाने बाटो कसैको बन्द भयो भने उहाँसँग गएर भेट्नुहोस्, बाटो खोल्यो। जादु छ उहाँसँग, जादुको छडी छ। पिसी सरकार जस्तो जादुको छडी घुमाइदिनुहुन्छ, तपाईँको सिधा अमेरिकाको भिजा इन्स्योर भयो, स्योर भयो भन्ने बित्तिकै ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीको त नेतै हो प्रकाश चन्द्र गोवानी भनेपछि अब उहाँलाई तपाईँ इनोसेन्ट ठान्नुहुन्छ। अनि रविजीको बारेमा तपाईँले भन्नै पर्दैन, रविजी भनेको अमेरिकन नागरिकै भइसकेका मान्छे, उहाँ इनोसेन्ट हुँदै होइन। द्याट्स अल। होइन, अमेरिकन नागरिक भए पनि अमेरिकन कुनै एजेन्सीसँग त्यसरी उनको साँठगाँठ देखिया छैन नि त, यति क्लियर त आएको छैन नि त, यति क्लियर पिक्चर आएको छैन नि। होइन, नागरिक भइसकेपछि साँठगाँठभन्दा धेरै माथिको तहको कुरा भयो क्या सर। तपाईँ यति कुरा थाहा पाउनु, तपाईँ अमेरिकन भइसकेपछि अब बाँकी तपाईँ पनि अमेरिका गएको, तपाईँ बस्नु भएन, तपाईँ नेपाल भनेर आउनुभयो। नागरिकता त म सुन्थेँ तपाईँको सिरानीमै हुन्थ्यो, कतिखेर नेपाल आउँ भनेर होमसिक हुनुभएको थियो तपाईँ। आखिर अमेरिकाको त्यस्तो आकर्षक अफर छोडेर तपाईँ नेपाल आउनुभयो र यो दुखेसो पेसा होइन, गर्मीमा करिब 1 दर्जन मच्छरबाट टोकाएर डेङ्गुको खतरा मोल्दै यतातिर आउनुहुन्छ। जाडोमा अब हामीले त्यहाँ $1 लाख महिनाको कमाउने जागिर पाएन भने के पाउनु भएन। त्यसकारण कुरा के हो भने सवाल यो रासोपा भन्ने पार्टीको हामीले खुनखुत्रो गरे होइन। यो पार्टी जसले बालेन्द्रलाई प्रधानमन्त्री नबनाइ नहुने प्रतिज्ञा लिएको छ र एक थान बालेन्द्र सिंहदरबारमा पुगेर नेपाललाई युगोस्लाभियाकरण वा युक्रेनीकरण गर्नको लागि यत्रो ताण्डव गरिन्छ र देश बर्बाद हुन्छ भने के हामी जस्ता देशभक्तहरू टुरु हेरेर बस्ने भन्ने हो। अब रवि लामिछाने र उसमा फरक कति रहेछ तपाईँले हेर्नुभयो। अब स्वयं हाम्रो हरिशरण लामिछानेजीको कुरा सुनौ न। अब हरिशरणजीको बारेमा मार्केटमा के र्युमर फैलियो भने उहाँ त श्रम संस्कृति पार्टीमा गएर चुनाव लड्न सक्नुहुन्छ, त्यो पनि आफ्नै भाइ छ भन्ने एक खालको हल्ला पनि मच्यो। फेरि त्यो हल्लालाई मलजल गर्न उहाँको एउटा पोडकास्टले काम गरेछ। अब एउटा कुरो के हो भने सर्पले सर्पको खुट्टा देख्छ। एका घरको भाइ रवि लामिछानेको विषयमा आजभन्दा 2 वर्ष अगाडि नै उहाँले मेरो भाइ रवि लामिछाने पोलिटिकल्ली इनकरेक्ट छ भन्नुभएको थियो। अब मेरो त आमाको मामाको छोरा मेरो बुढो माउली हो, मैले धेरै कुरा भन्नु हुँदैन, तर आफ्नो भाइलाई उहाँले जति कसले चिन्छ। हुन त कुण्ठित भएर भाइले कुनै नेपोटिजम अन्तर्गत उहाँलाई नियुक्ति नदिएर उहाँ टेडिएको हो भने, तर हरिशरण लामिछानेको चाहिँ एउटा राम्रो कुरा छ है। हरिशरण लामिछानेले रेडियो नेपालको जागिर खाए। रेडियो नेपालको कार्यकारी निर्देशक वा त्यही सोसर त्यसभन्दा 1 पोस्ट तलको एक्जिक्युटिभ पद बाहेक अरू भनेको चाहिँ शिक्षक जस्तै सुक्खा हो नि। फेरि रेडियो नेपालको जागिर खाने पछि पेन्सन पकाउने। उहाँले नेपालको नागरिकता कहिले छोड्नु भएन। मेजर इङ्ग्लिसमा BA टपर हो, राम्रो अङ्ग्रेजी थियो। रवि लामिछानेले +2 छिचल्न नसकेर अमेरिका जानुभयो। त्यस्तो सिधा मान्छे हो रवि लामिछाने। उहाँलाई अहिले नाना थरी गाली गरिरहेछन्, त्यसको कुनै तुक छैन। सिधा हो नि। रेडियो नेपालमा जागिर खानुभयो, रिटायर हुनुभयो। उहाँले के चाहिँ गर्नुभयो त? उहाँ अमेरिका गएर नेपालको नागरिकता त्याग्नु भएन, उहाँले कमाइ दमाईको पेसा अप्नाउनु भएन, उहाँले कुनै अवसर लिनुभएको छैन भन्ने बित्तिकै सिधा नभए त्यस्तो हुन्छ। सिधा बाङ्गो भइदिए भए त सांसद बन्नुहुन्थ्यो होला। फेरि अर्को कुरो के छ भने यति कमान्डिङ, यति राम्रो आवाज छ, यस्तो राम्रो प्रतिभा हो हरिशरण लामिछाने। हाम्रो त बुढो मावली हो, मलाई सबै कुरा थाहा छ, पढैया पनि हो। ल सुन्नुहोस् उहाँको कुरा। अर्को साम्पाङ अब उहाँले उठान गरेको जुन श्रम संस्कृतिको विषय छ नि, जनश्रमदानबाट सार्वजनिक कामहरू गर्ने भन्ने हाम्रो नेपालको एउटा परम्परा पनि थियो। पछि अब आधुनिकीकरण हुँदै गयो, सहर पनि आधुनिकीकरण गर्दै जाँदाखेरि त्यो परम्परा अलिकति टुटेको थियो र अहिले यो बदलिँदो परिप्रेक्ष्यमा हैन, यत्रो टेक्नोलोजीहरू अगाडि आइसकेको अवस्थामा पनि फिजिकल्ली मान्छे उपस्थित भएर पनि
धेरै कामहरू चाहिँ दिन सकिँदो रहेछ भन्ने चाहिँ उदाहरण नै उहाँले गरेर देखाउनुभयो त्यो अत्यन्तै राम्रो हुन्छ। ल कुरा यही हो, उहाँले के भन्नुभयो सार संक्षेपमा अलिकति यहाँ सुन्दा सानो सुनिन्छ। लेटेस्ट टेक्नोलोजीहरू डेभलप भएको बेला, अहिले आधुनिक संयन्त्रहरू बनेको बेलामा इन्फ्रास्ट्रक्चर यानि कि भौतिक पूर्वाधारहरू बनाउनको लागि टेक्नोलोजी काम लाग्छ। तर हाम्रो जुन परम्परागत रूपमा पहिला हामीले जनश्रमदानबाट कामहरू फत्ते गर्थ्यौँ, आज हर्क साम्पाङज्यूले त्यो कडी जोड्नुभयो र त्यो असाध्यै राम्रो छ भन्नुभयो। यो मैले होल पोडकास्ट हेरेँ, हाम्रो युवा मनमा छ, हेर्नुहोस् त्यो पोडकास्टभरि उहाँले दुईवटा कुरा खुलासा गर्नुभएको छ। उहाँ रवि लामिछाने जेलमा थुनिँदा पनि भेट्न जानु भएन, हुन त कति अमानवीय भने किन उहाँको मन दुख्यो, नम्बर 1। नम्बर 2, सायद उहाँले आफ्नो देशको नागरिकता त्याग गर्ने भाइलाई मन पराउनु भएन कि अब बाघको मुख हेर्नु परे, बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु पऱ्यो, दाजुभाइको हेर्नु भनेर पनि उखान हाले मान्छेले, त्यो होइन होला। अनि अर्को कुरो, उहाँले त्यो पोडकास्टभरि रविको काहीँ प्रशंसा गर्नुभएको छैन, हर्क साम्पाङलाई मुक्तकण्ठले तारिफ गर्नुभएको छ भन्ने बित्तिकै यहाँबाट के बुझ्नु पऱ्यो भने हर्क साम्पाङ कति सत्य छन्, सही छन् भन्ने कुरा। खुद एका घरको एउटै लाम्टो चुसेको भाइको बारेमा उहाँ त्यति नेगेटिभ हुनुहुन्छ र हर्क साम्पाङज्यूप्रति त्यति पोजिटिभ हुनुहुन्छ। है अब त्यसमा चित्त दुखाएका कुराहरू आफ्नो ठाउँमा होला। तर मलाई यो दुईवटा कुरा चाहिँ यहाँ मेन्सन गर्नु मन लाग्यो। एउटा राजावादी भन्नेहरूले हर्क साम्पाङको विरोध गरेर देख्छु होइन, दोस्रो कम्युनिस्ट भन्नेहरूले पनि हर्क साम्पाङको विरोध गरेर देख्छु क्या। अब रासोपाहरूले होइन घन्टे ग्याङहरूले हर्क साम्पाङको विरोध गर्नु त कुनै नौलो कुरा भएन। तर राजा महेन्द्रको गाउँ फर्क अभियान याद छ र कम्युनिस्टहरूको एमालेकै तपाईँको आफ्नो गाउँ आफै बनाऊ 900 बयान के अरे अभियान होइन, यो दुईटा अभियानलाई अहिले जोडेर लग्या त हर्क साम्पाङले हो। राजावादी भन्नेहरूले पनि राजा महेन्द्रको भिजनलाई चाहिँ यिनले बोकेका छन् है भनेर समर्थन गर्नुपर्ने होइन। कम्युनिस्टहरूले पनि सच्चा कम्युनिस्ट होइन, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान जुन यिनले बोकेका छन्, श्रमदान मार्फत आफ्नो देश आफै बनाऊ, आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने जुन यिनले अभियान बोकेका छन्, समर्थन गर्नुपर्ने होइन सर। 100% हो, यहीँ प्याराडक्स छ, यहीँ विरोधाभास छ। कम्युनिस्ट भनेको श्रमजीवी पक्षमा हुन्छ, मजदुरको पक्षमा हुन्छ। पहिला रूपचन्द बिष्टजीले ढुङ्गा बोकेर स्कुल बनाएको हामीले थाहा पाएका थियौँ। त्यसलाई निरन्तरता दिएर चे गुएभाराले विकास गर्नको लागि श्रमदान गर्नुपर्छ भनेर संस्कार सुरु गर्नुभयो। डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियामा अहिले पनि श्रम शिविर छ भन्नाले नेपालमा नि त श्रम शिविर अहिले पनि छ नि प्रेसिडेन्सी। अनि हर्कलाई यो त यस्तो त के ढुङ्गे मेयर, हतौडे मेयर, साबेले मेयर भनेर उडाउँछन्। चाइनामा अहिले पनि श्रम शिविर छ भने ट्रेडमिलमा गएर पसिना बगाएर शुल्क तिर्नुभन्दा शरीर पनि स्फूर्ति हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, सुगर प्रेसर भाग्छ, श्रम गर्ने बानी पनि हुन्छ भनेर उहाँले जुन स्कुलिङ दिन खोज्नुभयो त्यो त महान स्कुलिङ हो नि। अनि हर्क साम्पाङज्यू तपाईँप्रति मेरा 10 पुस्ता होइन 50 पुस्ता लाख पुस्ता आभारी हुनेछन्। कमसेकम यो माटोलाई माया गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ, नेसन फर्स्ट नेपाललाई हामी आफै बनाउँछौँ, विदेशी दलाल बन्नु हुँदैन, स्वाधीन अर्थतन्त्र निर्माण गर्नुपर्छ भनेर माटोलाई मुटुमा सजाउने एउटा स्कुलिङ त दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। देश बचाउनु पर्छ भन्ने एउटा स्कुलिङ दिनुभयो। यहाँनिर के छ भने फेरि अद्भुत कुरो है, रवि लामिछानेले चाहिँ अस्ति एउटा भाषण गर्नुभएको छ। उहाँको भाषणहरूले धेरै चर्चा पटुल्याएको छ, अहिले ट्रोल पनि भएको छ। 1 वर्ष अगाडि तपाईँलाई सम्झना होला, हर्क साम्पाङजीले कुनै सन्दर्भमा श्रम शिविरमा बडो भावुक भएर हिक्का छाडेर भकानिँदै एउटा भिडियोमा बोल्नु भएको थियो। त्यहाँ उहाँले के भन्नुभएको थियो भने उहाँलाई चाहिँ अमरताको कुनै कामना छैन, उहाँ मरेपछि कोही नआउनु, मेरो बलामी कोही आउनु पर्दैन भन्नुभएको छ उहाँले। मात्र मलाई अहिले विकासको काममा, देश निर्माणको काममा सहायता गर्नुहोस्, देश बचाउने कुरोमा सहायता गर्नुहोस्। मरेपछि डुमै राजा पनि भन्थे नि पहिला पहिला होइन, अब फेरि यो उखानले अन्यथा यसलाई डुम भन्नु हुँदैन, तर त्यस्तो उखान पनि थियो नि त हामी कहाँ। भनेपछि मरणोपरान्त मेरो अमरताको कामना छैन भन्ने उहाँलाई लाग्दो रहेछ र त्यो भाषण गर्नुभयो। रविजी चाहिँ मरेपछि पनि अमरताको कामना गर्ने व्यक्ति हुनुहुँदो रहेछ। हुन त याद गर्नु होला, रविजीले यो भिडियोमा बोले अनुसार उहाँको अहिले म भिडियो पनि सो गर्छु किनभने साथीहरूको रेकर्डको लागि। उहाँले के भन्नुभएको छ भने एउटा रेकर्ड त मैले राखेँ
उहाँले राखेँ भने रेकर्ड चाहिँ गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा सबभन्दा लामो इन्टरभ्यू गरेको भने अब रेकर्डहरू भने तोडिनको लागि बन्छन्, तोडिसक्यो। एउटा गौरव पौडेल भन्ने भाइले तोडिसकेछन् उहाँको रेकर्ड होइन। अब अर्को रेकर्ड उहाँलाई राख्न मन लागेको छ। एउटा रेकर्ड त तोडियो, त्यो भनेको के भने विश्वकै उहाँ मरेपछि, रवि लामिछाने मरेपछि फेरि मृत्युको फिलोसफी, मृत्यु चिन्तन हेर्नुहोस् है, फिलोसफी अफ डेथ फिलोसफी उहाँको के रहेछ भने विश्वमा सबभन्दा ठुलो सब यात्रा उहाँको होस् रे, मलामी उहाँकोमा हुन् रे। उहाँले बोल्नु भएको छ, त्यो भिडियो देखाउँछु। अब अलिकति त्यसको व्याख्या गरेर म देखाउँछु। त्यो भनेको चाहिँ के भने त्यो एउटा त हावादारीको पनि हो। अर्को कुरो अमरताको भोग कति रहेछ, बाँचुन्जेल सत्ताको भोग, मरेपछि अमरताको भोग। यो अमरताको भोगले नजाने उहाँलाई कहाँ पुर्याउला। आज यो भन्नुभयो, भोलि के भन्नु होला, म ठुलो शासक भएपछि नोटहरूमा मेरो फोटो होस्, रवि लामिछाने मार्ग बनोस्, रवि लामिछाने युनिभर्सिटी बनोस्, जबकि मैले +2 सम्म पढेँ पनि, रवि लामिछाने हस्पिटल बनोस्, रवि लामिछाने म्युजियम बनोस्, रवि लामिछानेको नाममा सबैतिर अमरताका स्मारकहरू खडा हुन्, टावर बनुन् भन्नु होला भन्ने खतरा पैदा भयो क्या। देङ सियाओपिङले त नोटमा आफ्नो फोटो नराख्नु भनेर भन्नुभएको थियो नि त होइन। अब यहाँ सुनौ त उहाँले के बोल्नु भएको रहेछ, ठिक भाइसे भर्सा उल्टो। हर्ग साम्पाङको डेथ फिलोसफी, मृत्यु चिन्तन वा मृत्युको दर्शनशास्त्रमा चाहिँ उहाँले आफूलाई अमर नबनाउनु, आफ्नो देवत्वकरण नगर्नु भन्नुभयो। रवि लामिछानेजीले चाहिँ देवत्वकरणको भोग देखाउनु भयो। अब यहीँबाट सुनौ ल। पाउनुहोस् है, भोल्युम ठुलो बनाइदिनु। मर्दाखेरि मलामी कोही तपाईँहरू नआउनु है, तर मैले देश बनाउन जब तपाईँहरूलाई बोलाउँछु त्यतिखेर आउनुपर्छ। यही हो। अर्को साम्पाङले चाहिँ म मर्दा बरु मलामी नआउनु, संविधानमा बरु आउनुहोस् भन्नुभएको छ। जिउँदो हुँदा हो, यो यथार्थवादी कुरो हो नि त। उहाँ जमिनसँग जोडिएको डाउन टु अर्थ नेता। रविजीलाई चाहिँ के रहेछ भने बाँचुन्जेल मलाई सत्तामा साथ दिन आउनु, सत्तामा पुर्याउन आउनु, भोट हाल्न आउनु, र रविजी मरेपछि चाहिँ संसारको सबभन्दा ठुलो मलामी निकाल्नु भन्नुभयो। हुन त उहाँको यो दाबी संसारको भनेर भनिदिनु भयो है, यो दाबी आफैमा हावादारी हो। नेपालको भने अब ओहो हुन्छ कि क्या हो भन्नुहुन्थ्यो। नेपालमा अहिलेसम्म शव यात्राको हिसाबले हाम्रो नाङ्गो आँखाले देखेको सबभन्दा ठुलो शव यात्रा जननेता मदन भण्डारीको भयो। त्योभन्दा अगाडि बिपीको पनि भयानक भएको थियो अरे जनसङ्ख्या, त्यो हामीले देखेनौँ। तर मदन भण्डारीको मैले त आफ्नै आँखाले देखाएको छु, म त्यतिखेर काठमाडौँ थिएँ। अनि त्यसपछि नारायण गोपालको भयो भने त्यो देखिएन, फोटो मात्रै देखियो। भन्नाले भारतको शव यात्राको इतिहासमा सबभन्दा ठुलो शव यात्रा अहिलेसम्म बाल ठाकरेको भयो, जो मुम्बईको डन मानिन्थ्यो। उनको शव यात्रामा लाखौँ लाख मान्छे सहभागी भएको थिए। पृथ्वीकै सबभन्दा ठुलो शव यात्रा चाहिँ माइकल ज्याक्सनको भयो भनिन्छ होइन। त्यो कति घन्टासम्म मानव समुद्र आदि नै आएको थियो र उनको त्यो शव यात्राको विषयमा रिपोर्टिङ गर्दा गुगल नै जाम भएको थियो भनेर पनि भनिन्छ। त्यतिसम्म ओभरलोड थियो। अब रवि लामिछानेजीको हावादारी कुरा मलाई कस्तो लाग्यो भने अहिले ल मानौँ रवि लामिछानेको आयु 100 वर्ष होस्, हामीले यही कामना गरौँ। 52 वर्ष त के अरे 30 सालले अब उहाँ कति वर्ष हुनुभयो भन्दा 52-53 हुनुभयो। अब नमरी बाँचे कालेले साँचे परम आयु 100 वर्ष मान्यौँ। उहाँ 100 वर्ष बाँच्दासम्म नेपालको जनसङ्ख्या 5 करोड होला। सुन्नुहोस् है, 5 करोडमा 2 करोड मान्छे त नेपालबाट बाहिर जान्छन्, बाँकी 3 करोड होला। अनि 3 करोड मान्छे उल्टिन्छन् उहाँको शव यात्रामा। कस्तो हावादारी कुरो। अनि अर्को कुरो, भारतमा मर्न बाँकी त अमिताभ बच्चन पनि छ। 100 वर्ष आयु भएरै बाँचे भने पनि अब जम्मा जम्मी उनी बाँच्ने भनेको 16-17 वर्ष हो। 84 वर्ष जति पुग्न थालिहाले अमिताभ बच्चन। भनेपछि हामीले आफ्नै आँखाले देख्नेवाला छौँ अमिताभ बच्चनको शव यात्रा कति होला, अनि शाहरुख खानको कति होला, मोदीको कति होला। कल्पना गर्नुहोस्। भन्ने बित्तिकै के भारतको जनसङ्ख्याको तुलनामा नेपालको जनसङ्ख्या त्यत्रो छ र? न्यूनभन्दा न्यून छ नि त। त्यहाँ त 1.25 करोड त अहिले छ। 1 करोड 45 लाख, 1 अर्ब 45 लाख जनसङ्ख्या छ त्यहाँ। भन्ने बित्तिकै जनसङ्ख्याको हिसाबले पनि कस्तो अल्पबुद्धि हो क्या। नेपालको शव यात्रा जसले जति भने पनि हलिउडमा स्टारहरू मर्न बाँकी छ, उनीहरूको शव यात्रा कत्रो होला भन्नाले
यो हावादारी कुरा गरेर पब्लिकलाई किन भड्काएको कत्रो भोक मैले तपाईँलाई भनिहालेँ भोलि मेरो अब नेपालको रुपैयाँमा रवि लामिछानेको फोटो छापिने छ रवि लामिछानेको नाउँमा रवि लामिछाने मेमोरियल ट्रस्ट बन्ने छ हस्पिटल बन्ने छ अनि रवि लामिछानेको नाउँमा राजमार्ग मार्गहरू बन्ने छ पुष्पलाल लोकमार्ग भने जस्तै विचार रवि दाइलाई के गर्नु रवि दाइलाई त मैले सुने अनुसार अब दारी कपाल सेतै नहुन्जेलसम्म बाहिर ननिकाल्ने तयारी गरिरहेछन् भन्ने सुन्छु अब ककलले हो त्यो अब उहाँले बुझ्नु होइन होइन सिधा कुरो छ रासपामा उहाँ अहिले डिजुरे सभापति हो डिफ्याक्टो बालेन शाह भइसके बालेन शाहले जे भन्नु त्यही हक भने हक मुत भने मुत भन्थे रवि लामिछानेलाई मन पराएर बालेन शाह त्यहाँ गएको होइन यो कुरा क्लियर छ रवि लामिछानेलाई उनी फोटोको आँखाले देख्न सक्दैनन् उनी एकता सभामा पनि गएनन् उनी पार्टी कार्यालयमा पनि जाँदैनन् उनी त्यही ज्वागलमा बसेर प्रधानमन्त्री बन्ने दाउमा छन् र यदि त्यहाँ उनको प्लानमा रासपाले तलमाथि गर्ने प्रयास गर्यो भने रवि लामिछानेलाई दारी कपाल सेतै नफुलुन्जेल खतरामा छ भनिदिनु न सिधा भाषामा रवि लामिछानेको जिन्दगीमा बाँच्नुको अर्थ भनेको बालेन शाहलाई जसरी भने पनि चुनाव जिताउनु उनको लाइफ एन्ड डेथको सवाल हो सिंहदरबार पुर्याउनु जिताएर मात्रै हुँदैन अस्ति हाम्रो एनालाइसिस फेल खाइसक्यो रवि लामिछाने जितेपछि अब हारे भने रवि लामिछाने बिचरा उनको हालत के होला म कल्पना पनि गर्न सक्दिनँ अन्तर्घातको आरोप लगाएपछि अब उहाँलाई के पो होला उहाँको जिउज्यान सही सलामत रहोस् है म यो भन्छु अब जितेपछि संसदीय दलको नेता त हेर्नु होला हेर्दा हेर्दै रवि लामिछानेको मान्छे भनिएका जम्मै बालेन शाहका हुनेवाला छन् किनभने मान्छेले रङ बदल्छन् सबभन्दा पहिला त स्वर्णिम वाग्लेले बदलिसके रवि लामिछानेको मुखबाट बकाएको यसले सुमना त्यसै पार्टी छोडेर गएको होइन रहेछ ए बालेनले तान्छन् भने तपाईँ ढुक्क हुनु न युएस एम्बेसी युथ काउन्सिलको मेम्बर रहेछन् एउटा मुकुललाई अलिकति अप्ठ्यारो पर्ला जस्तो लाग्छ अब भारतको हामी भारतीय एम्बेसीमा गएर इन्डियन एम्बेसीमा गएर यिनीहरूले भुटानीकरण कबुल गर्छौँ नेपालको फरेन पोलिसी र डिफेन्स पोलिसी तपाईँ अनुकूल बनाइदिन्छु प्लिज हामीलाई प्रधानमन्त्री अर्थमन्त्री बनाउनु पर्यो भनेर गिडगिडाएको भनेर हुन त ढिलो भने मुकुलले भने त्यो कुराको आधिकारिक खण्डन आएको छैन त्यस कारणले गर्दाखेरि दाना पानी कुत्तेका दाना खान विवश मान्छेहरू उनीहरूको डमडम डम्बोहरूमा नाच्ने माधवी सरह हुन् त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरो रवि लामिछानेले बालेन शाहलाई उनको असाइनमेन्ट के हो भने बालेन शाहलाई जसरी नि जिताएर ल्याउनु भविष्यमा प्रधानमन्त्री बनाउनु प्रधानमन्त्री बनेपछि आफूले जेल यात्रा हुन्छ या के गरेर हुन्छ उनको सम्भावित रिटायरमेन्ट हुन्छ कि के हुन्छ बरु यहाँ त रवि लामिछानेलाई नि हराउने प्रपञ्च हुनसक्छ भन्ने लागिसक्यो जे जसो अब हारे पनि जिते पनि रवि लामिछानेको अर्थ छैन नि त किनभने उनको मुद्दा क्लियर हुँदैन मुद्दा क्लियर नहुने बित्तिकै मन्त्री बन्न पाउँदैनन् काम गर्न पाउँदैनन् भनेपछि अल इन अल सबै बालेन शाहको लागि गरिएको बन्दोबस्त हो रासपा भन्ने पार्टी चाहिँ किस्तीमा लगेर बालेन शाहलाई बुझाइयो र रमाइलो कुरो के भने मुम्बईमा एउटा कुरा भनिन्थ्यो क्या त्यहाँ बिजेपी भन्ने पार्टी त छ याद गर्नुहोस् है तर त्यो चाहिँ शिवसेनाको लाचार छाया हो भन्थे कि अन्तको बिजेपी ठिकै छ आफ्नो काम गरिरहेछ मुम्बईमा चाहिँ बाल ठाकरेको इसारा बिना भाजपाको पात पनि हल्लिँदैन भन्थे क्या यहाँ पनि नयाँ बाल ठाकरे बनेर आए त यी अनि अर्को रमाइलो कुरो चाहिँ यहाँ हुनेवाला फेरि यसको 22 वर्षको खेल पनि डेन्जर छ फेरि हेर्नुहोस् है मैले के सुनि थाहा छ भनिदिउँ यहाँ त नेपालको राजनीतिमा गोरु ब्याउने भयो कहिल्यै नसोचेको विचित्र दृश्य देखिने भयो त्यो हर्क साम्पाङजीलाई टार्गेट गरेर होइन बालेन शाहलाई सायद बालेन शाहसँग देशमा सबैभन्दा रिसाएका मान्छे तपाईँलाई लाग्ला दलका मान्छे हुन् मूलधारका दलका मान्छे हुन् भन्ने लाग्ला गगन थापालाई प्रयोग गरेर पार्टी फुटाउने तानाबाना गरेपछि शेरबहादुर देउवा पनि आग बबोला छन् यो देखिएकै छ हिजो विमलेन्द्रको किस्सा देखियो भन्नाले तर सबभन्दा बढी आगो अहिलेको प्रधान न्यायाधीश हुनुहुन्छ जसले ए बालेनजी डोजर के अरे दमकल पठाइदिनुहोस् भन्दा वास्ता गरेनन् र चिरी बाबुको दमकलले ढिलो गरी सर्वोच्च निवेको सर्वोच्च जलायो स्क्रिप्ट पहिल्यै लेखेका थिए सिंहदरबार र सर्वोच्च जलाउने हो यही आफ्नै सर्वोच्च अदालत जलिरहँदा डोजर नपठाउने बालेन शाहलाई इतिहासकै सबभन्दा ठुलो सबक र झड्का दिनको लागि नोमिनेसन भएकै केही समयभित्र हुनसक्छ भोलिपल्ट पर्सिपल्ट केही दिनभित्र संसद पुनर्स्थापना गरेपछि नरह्यो बास नबज्यो बाँसुरी यता मेयर पद पनि छैन कमजोर बालेन र त्यसपछि त नयाँ बन्ने प्रधान न्यायाधीशको नेतृत्वको अर्को प्रधान न्यायाधीशको नेतृत्व प्रकाश सिंह राउतजीको नेतृत्वको सरकारले त सिकन्जा कस्न सक्यो नयाँ खेल पनि सुरु भएको छ हस् थ्याङ्क यू धेरै धेरै धन्यवाद